जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 2 जलेश्वर महोत्तरीले यस जिल्लाका रातु, औरही र मराहा नदी नियन्त्रणको काम 2066 सालदेखि गर्दै आएको छ। महोत्तरी जिल्लाको चुरे क्षेत्रबाट आउने रातु, औरही र मराहा नदीले हरेक वर्ष वर्षातको समय असारदेखि भदौ महिनासम्म आउने बाढीले सधैँभरि कृषियोग्य जमिन कटान गर्ने, डुबान गर्ने, बालुवा थुपारेर उब्जाउ जमिन मरुभूमिमा परिणत गरिदिने, मानव बस्तीमा बाढी पसेर घरखेत डुबाउने र ठूलो जनधनको क्षति गर्दै आएको छ। यसबाट नदी किनारका हजारौं जनता प्रभावित हुँदै आएका छन्। जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 2 जलेश्वरले प्रत्येक वर्ष प्राप्त हुने नियमित बजेट, थप बजेट र अन्य बजेट, स्रोत साधन र जनशक्तिले भ्याएसम्म नदीले जोखिम गर्ने सम्भावित क्षेत्र र स्थानहरूमा तारजालीमा ढुङ्गा भरेर तटबन्ध निर्माण, स्पर निर्माण, माटो र माटोको चप्परीको तटबन्ध, बाँसको बारबेरा, वृक्षारोपण, बायो इन्जिनियरिङ लगायतका काम गरी अधिकतम रूपमा नदी नियन्त्रण गरी जनताको जनधनको रक्षा गर्ने काम गर्दै आएको छ। यस जिल्लामा विगत 2066 साल यतादेखि जनताको तटबन्ध कार्यक्रम सञ्चालन हुँदै आएको छ। विगत 12 वर्षको बीचमा यस कार्यालयले रातु, औरही र मराहा नदीमा करिब 170 किलोमिटर लामो तटबन्ध निर्माण गरिसकेको छ। यसबाट करिब 2500 हेक्टर नदीले कटान गरेको जग्गा उकास गरी त्यो जग्गामा अहिले जग्गा धनीले सुरक्षित रूपमा बाली लगाउँदै आएका छन्। यस कार्यालयले नदी नियन्त्रणका सम्बन्धमा गरेका कामको बारेमा प्रश्न पार्दै जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 2 जलेश्वर महोत्तरीका कार्यालय प्रमुख रमेशलाल कर्ण भन्नुहुन्छ। जनताको तटबन्ध कार्यक्रम महोत्तरी जलेश्वरबाट हाम्रो यो कार्यालयको कार्यक्षेत्र जम्मा 3वटा नदीमा छ। रातो, औरही, मराहा जम्मा 3टा नदी छ यो हाम्रो अफिसको कार्यक्षेत्रमा। अनि यसमा हाम्रो 3टै नदीमा अहिले कार्यक्रमहरू भइरहेको छ नदी नियन्त्रणको लागि। अनि त्यो विभिन्न ठाउँमा भइरहेको छ। त्यसमा सबभन्दा बढी रातो नदीमा भइरहेको छ। प्रत्येक वर्षयाममा महोत्तरी जिल्लाको रातो नदीमा ठूलो बाढी आउने गर्दछ। चुरे क्षेत्रमा पानी पर्नासाथ त्यस क्षेत्रका खोला खोल्सा खहरेहरूमा जल सतह बढ्ने र त्यो पानी रातु खोलामा मिसिने गर्दा जल सतह बढी बाढी भेलाउने र नदी छेउछाउका जमिन कटान गरी बाढी गाउँ र बस्तीसम्म पुगी ठूलो मानवीय र जनधनको क्षति गर्दै आएको छ। नदी वरपरका सयौं बिघा जमिन कटान, डुबान र खेतीयोग्य जमिनमा बालुवा भरिएर मरुभूमिकरण गर्दै आएको पाइन्छ। बाढी, कटान र डुबानबाट सयौं घर बस्ती विस्थापित हुँदै आएका छन्। यो क्षति न्यूनीकरण गर्न कार्यालयले जनताको तटबन्ध र स्पर निर्माण गर्न जनताको माग बमोजिमका क्षेत्र र स्थानमा एवं फिल्ड कार्यालयले आफैले पनि बेला बेलामा निरीक्षण गरी आवश्यक ठानेको ठाउँमा नदी नियन्त्रण उपभोक्ता समिति र ठेक्का प्रक्रिया दुवै माध्यमबाट तारजाली सहितको ढुङ्गाको तटबन्ध निर्माण, स्पर निर्माण र माटोको तटबन्ध निर्माण, वृक्षारोपण गर्दै आएको छ। वर्षातको बेला बाढी गाउँ पस्न नदिन र कटान बढ्न नदिन अस्थायी बचाउका लागि बाँस र बोरामा माटो र ढुङ्गा भरिको बारबेरा लगाउने काम समेत गर्दै आएको छ। महोत्तरी जिल्लाका 3वटा नदी नियन्त्रण गर्न नियमित रूपमा 13 करोड बजेट आउने गरेको छ, जसमा रातो नदीका लागि 8 करोड, औरही नदी नियन्त्रणका लागि 3 करोड र मराहा नदी नियन्त्रण गर्न करिब 2 करोड 50 लाख रकम आउने र सो रकमले जिल्लाको माथिल्लो चुरे क्षेत्रदेखि भारतको सीमा क्षेत्रसम्म नदी नियन्त्रणको काम गर्न हात्तीका मुखमा जिरा जस्तो हुने गरेको पाइन्छ। यो अवस्थामा जिल्लाको प्रकृति, भौगोलिक अवस्था र नदीले गर्ने क्षतिको मापन, नदीको लम्बाइ अनुसार बजेट विनियोजन गर्न सकिए मात्रै नदीबाट हुने कटान, डुबान र बाढी नियन्त्रण गर्न सकिने कार्यालय प्रमुख कर्ण बताउनुहुन्छ। आर्थिक वर्षमा त हाम्रो नदी नियन्त्रण कामहरू ठाउँ ठाउँमा त सम्पन्न भएको छ, रातो नदीमा पनि भएको छ। अब एमाउन्टको हिसाबले भनौँ भने त हाम्रो रेगुलर बजेट जम्मा 13.5 करोड थियो सुरुमा नियमित हुँदाखेरि वार्षिक कार्यक्रम अन्तर्गत। त्यसमध्ये 13.5 करोड मध्ये 8 करोड रातो नदीमा, 3 करोड औरही बिघी नदीमा, 2.5 करोड मराहा नदीमा थियो। त्यो अन्तर्गतको कामहरू लगभग सबै ठाउँमा जे जति थियो रेगुलर बजेट अन्तर्गतको, नियमित बजेट अन्तर्गतको सकिसकेका छ त्यो कामहरू। अनि त्यसपछिको थप बजेट जहिले पनि त थप बजेट यहाँ दिने छ। अनि त्यो थप बजेट नआइकन हामीले त यहाँ कामहरू गराउन पनि सम्भव हुँदैन। अनि काम त थुप्रै हुन्छ,
त्यो हिसाबले अहिले थप बजेट अन्तर्गतको कामहरू भइरहेको छ विभिन्न ठाउँमा। औरही नदीले यस क्षेत्रमा वर्षेनी बाढी, कटान र डुबानबाट निकै ठूलो क्षति गर्दै आएकोमा जनताको तटबन्ध कार्यक्रमले कटान र डुबान हुने स्थानमा तटबन्ध र स्पर निर्माण, रिभरमेन्ट विथ लन्चिङ वर्क निर्माण गरी बाढी, कटान र डुबान नियन्त्रण गर्दै आएकाले यस नदी किनारका बासिन्दाहरू वर्षातको समयमा ढुक्कले बस्न र सुत्न सकेका छन्। उनीहरूको जग्गा जमिन पनि सुरक्षित भई कृषि उत्पादन गरी राम्रो आर्थिक लाभ लिन सफल भएका छन्। महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका वडा नम्बर 10 को यो क्षेत्रमा मराहा नदीले व्यापक कटान डुबान गर्दै ठूलो जनधनको क्षति गर्दै आएको छ। जनताको तटबन्ध कार्यक्रमबाट बजेट पाएर स्थानीय जनताले मराहा नदी नियन्त्रण उपभोक्ता समिति गठन गरी यहाँ तटबन्ध, स्पर र रिभरमेन्ट विथ लन्चिङ वर्क जस्ता काम गरी नदी नियन्त्रण गरेका छन्। यहाँ भइरहेको नदी नियन्त्रण कार्यका बारेमा मराहा नदी नियन्त्रण उपभोक्ता समितिका बर्दिवास नगरपालिका वडा नम्बर 10 का अध्यक्ष सन्तोष यादव यसो भन्नुहुन्छ। 500-600 घरधुरीको यो गाउँको बस्ती सुरक्षित भएको छ। 15-20 जना त विस्थापितै भएको थियो पुरै। यहाँबाट घर उखालेर पनि उता गाउँतिर लानुभयो। अहिले जमिनमा बसिराख्नु भएको छ। बजेट पनि थोरै आउने हैन, काम यहाँ धेरै गर्नुपर्ने छ। क्षतिको अनुपातमा चाहिँ बजेटै आउँदैन। अझ यहाँ 500-600 मिटर यहाँ गर्नुपर्ने छ काम तत्काल नगरी यो मुसर समुदायको बन्छ। त्यहाँबाट वार्षिक 50 लाख जति आम्दानी आउँछ। यो गाउँको विकासमा हाम्रो जान्छ। यति 500-600 मिटर चाहिँ अहिले तत्काल यो वर्ष गर्न पाए चाहिँ मुसर समुदायको वन चाहिँ सुरक्षित हुन्थ्यो। यो 52 हेक्टरमा चाहिँ मुसर समुदायको वन, यसलाई चाहिँ यसैपालि सुरक्षित गर्दै अलि राम्रो हुन्थ्यो। ढुङ्गा चाहिँ हामी विमानबाट ल्याउँछौँ। ढुङ्गाको साइज पनि राम्रै छ। अनि यो मुनि हामीले कपडा दिएका छौँ जुन पानीले खोल्न सक्दैन। जिरो टेक्सटाइल भन्छ। जिरो टेक्सटाइल कपडा हालेका छौँ। क्वालिटी एकदम राम्रो छ, काम पनि राम्रो छ। रातो नदी महोत्तरी जिल्लाको दुःख हो। यो नदीमा वर्षामा धेरै बाढी आउँछ। नदी किनार कटान गरेर धेरै कृषियोग्य जमिन बगरमा परिणत गर्छ। बस्तीमा बाढी पसेर डुबान बनाउँछ। धेरैको घरखेत लगेर सुकुम्बासी बनाएको छ। रातो नदीको चौडाइ निकै फराकिलो छ। यसको चौडाइ 250 मिटरदेखि 300 मिटरसम्म छ। रातो नदी चुरे क्षेत्र र पूर्व पश्चिम राजमार्गबाट जति जति तल गयो उति उति फराकिलो हुँदै गएको पाइन्छ। महोत्तरी जिल्लाको भङ्गाहा नगरपालिका वडा नम्बर 1 को कबिलासा दोस्तीहामा रातो नदीमा तटबन्ध, स्पर लगायतका नदी नियन्त्रणको काम भइरहेको छ। पहिलेको हेरिकन त अहिले त धेरै कन्ट्रोल छ। बाढीले पहिलाको जस्तो क्षति पुर्याउँदैन। हामी बाढीको क्षतिलाई जहिले पनि क्षति न्यूनीकरण गर्नेतिर हामी लागेका हुन्छौँ। हाम्रो प्रयास जतिखेर पनि त्यही रहन्छ। बाढीको टाइममा पनि, अन्य टाइममा पनि, अरू टाइममा पनि त कुन हिसाबले बाढीको क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ त्यतातिर मात्रै हामीले फोकस गर्ने गरेका छौँ। रातो नदी कटान नियन्त्रण तटबन्ध समिति भङ्गाहा नगरपालिका वडा नम्बर 10 कबिलासा दोस्तीहाले गत वैशाख महिनादेखि तटबन्ध र स्पर निर्माणको काम सुरु गरी असार दोस्रो सातासम्म लगभग सम्पन्न गरिसकेको छ। यो क्षेत्रमा रातो नदीका 3 भङ्गाला रहेकोमा एउटा भङ्गालो नियन्त्रणमा आइसकेको छ। 2 भङ्गालो मात्रै बाँकी छ। यहाँ नदी नियन्त्रणको काम धमाधम भइरहेको छ। यो काम करिब सम्पन्न हुन लागेको रातो नदी कटान नियन्त्रण तटबन्ध समिति भङ्गाहा नगरपालिका 1 का अध्यक्ष विजय कुमार मण्डल बताउनुहुन्छ। पहिला त हामी ढुङ्गा कहाँ पाउँछ भन्ने सबै ठाउँमा जानुपर्छ। कहिलेकाहीँ क्रेसरमा पाउँछ, कहिलेकाहीँ नदीमा पाउँछ, कहिलेकाहीँ बर्दिवासतिर, विमानतिर, सिन्धुलीतिर, कमलातिर हैन, यहाँ किसान नगर, यी सबै ठाउँमा घुमेर पत्ता लगाएर हामी सबै सोधपुछ गरेर यहाँबाट बोल्डर लानु कसरी लानु भने यहाँबाट सबै पत्ता लगाएर हामी काम गर्दै आइरहेको छौँ। मलाई 75-70-80% विश्वास छ कि यो पानी चाहिँ रोकिन्छ। महोत्तरी जिल्लाको बलावा नगरपालिका वडा नम्बर 11 मा पनि रातो नदी नियन्त्रण उपभोक्ता समितिद्वारा रातो नदी किनारमा जनताको तटबन्ध बनाउने काम भइरहेको छ। यहाँ तारजालीमा ढुङ्गा भरेर तटबन्ध, स्पर र रिभरमेन्ट विथ लन्चिङ वर्क लगायतका संरचना निर्माण गरिएको छ। यो निर्माणपछि अब नदी गाउँ बस्तीमा नपस्ने र बाढी, डुबान र कटानको समस्या समाधान भएको स्थानीय विश्वनाथ राउत बताउनुहुन्छ। ये रातो खोला छ, इसको समस्या बहुत है। जितना ये परोपट्टा के समस्या सब बहुत है। सब खेत नदी सब भर दिया है। छड़की के दोनों साइड से पत्थर चाहिए, ऊपरी से दोनों साइड से ढलान चाहिए। रास्ता बीच में है, वहाँ से बीचे है चेंज किया है डोजर से। तकर बाद फिर यही में टूट के एसी में चलाते हैं पानी। स्थानीय तहहरूले जथाभावी ठेक्का लगाई नदीजन्य सामग्री उत्खनन गर्न दिएकाले पनि
नदीको आफ्नो प्राकृतिक बहाव मार्ग अवरुद्ध भएर बहाव फेरिएर पनि बाढी कटान र डुबानको समस्या बढ्न गएको देखिन्छ। किसान नगरमा पनि रातो नदी नियन्त्रण उपभोक्ता समिति मार्फत नदी नियन्त्रणका लागि जनताको तटबन्ध निर्माणको काम भइरहेको छ। यहाँ करिब 1 किलोमिटर क्षेत्रमा जग्गा उकास भएको छ। गुणस्तरीय र बलियो गरी तटबन्ध र स्पर बनाइएको छ। यहाँ उपभोक्ता समितिले जनताको तटबन्ध निर्माण, स्पर निर्माण, वृक्षारोपणका काम गरेको रातो नदी नियन्त्रण उपभोक्ता समिति किसान नगरका अध्यक्ष टेकबहादुर श्रेष्ठ बताउनुहुन्छ। करिब 1000 बिघामा अहिले 700 बिघा जग्गा 700 मिटर चाहिँ दुईपट्टि जनताहरूले यो बाँधको कारणले उकास जग्गाहरू उपभोग गरेका छ। पहिले रातो 3वटा थियो, एउटा रातोबाट विभाजन 3वटा थियो। अहिले यो नदी नियन्त्रणले गर्दाखेरि 3 टापमा एउटा कल्भर्ट भयो होइन। र यो जति पनि पूर्वपट्टि जग्गाहरू छ, यो पश्चिम जग्गाहरू छ नि, वृक्षारोपणहरू सबै जमिन उकास हो। यो नदी नियन्त्रण कार्यले नियन्त्रण गरेपछि त्यो वृक्षारोपणहरू, धान खेतहरू छ, यता क्रसहरू छ नि साथी, यो सबै उकास जग्गा हो। हेभोकेटेड भन्छ। यो तार गुणस्तरीय हो। यस क्षेत्रमा पहिले बालुवाको बगर थियो, बर्सातमा नदी बग्दथ्यो। तर अहिले तटबन्ध, स्पर र रिभरमेन्ट विथ लन्चिङ वर्क निर्माण गरिएपछि जग्गा उकास भएको छ। बाढी कटान र डुबान नियन्त्रण भएको रातो नदी किनार संरक्षण समितिकी कोषाध्यक्ष मिठ्ठु कुमारी श्रेष्ठ बताउनुहुन्छ। पहिला यो सेतो बगर थियो, अहिले हरियाली भएको छ। यो संरक्षण भएर अलि राम्रो देखेछ। रातो नदीको यस किनारा क्षेत्रमा जनताको तटबन्ध कार्यक्रमले बलियो र गुणस्तरीय तटबन्ध, स्पर र रिभरमेन्ट विथ लन्चिङ वर्क निर्माण गरेपछि बाढी कटान र डुबानको समस्या पूर्ण रूपमा नियन्त्रण भएको र नदीमा बाढी आउँदा डराउनु पर्ने अवस्था सकिएको स्थानीय महिला सपना श्रेष्ठ बताउनुहुन्छ। रोकावट त धेरै नै भइरहेछ नि। पहिला अब यस्तो नहाल्दाखेरि चाहिँ होइन, बाढी ठुलो बाढी आउँदाखेरि हामी चाहिँ यहाँबाट यो बस्ती चाहिँ हाम्रो अलि माथि हो कि होइन, त्यहाँबाट चाहिँ हामी ठुलो बाढी आउँदाखेरि भाग्ने समस्या थियो कि भाग्नै पर्थ्यो होइन। अब अहिले यतिको ड्यामहरू हाल्दाखेरि चाहिँ धेरै नै सहज भएको छ हामीलाई। बर्दिवास नगरपालिका वडा नम्बर 6 को यो स्थानमा पनि रातो नदीमा तटबन्ध र स्पर निर्माणको काम भएको छ। जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 2 को बजेटबाट रातो नदी नियन्त्रण उपभोक्ता समिति बर्दिवास नगरपालिका 6 ले नदीले क्षति पुर्याएको ठाउँमा तटबन्ध र स्पर निर्माण गरी गाउँ बस्ती र कृषियोग्य जमिन जोगाउने काम गरेको रातो नदी नियन्त्रण उपभोक्ता समितिका अध्यक्ष निरञ्जन बुढाथोकी बताउनुहुन्छ। विगत 10-15 वर्ष अगाडि त तपाईँको हाम्रो दर्दनाको अवस्था थियो यहाँनिर हेर्नु। पहिला यो अब जनताको तटबन्ध अफिस नै थिएन, यहाँ त्यो कार्यक्रम पनि आएको थिएन। अहिले यो जनताको तटबन्ध कार्यक्रम आइकन हामीले नदी उकास जमिनमा खेती पनि लगाएका छौँ। ठाउँ ठाउँमा हेर्नु, यतातिर खेतीहरू पनि छ। यो भेगमा छ खेतीहरू। 30-40 घरको त्यहाँ छ, एउटा 30-40 घरको बस्ती त्यहाँ रहेछ। र त्यो खोलामा जब यो जनताको तटबन्धको काम गरिकन हामीले बर्दिवास यो जुन जलेश्वर वन विभागसँग समन्वयन गरेर 30 हेक्टर र 50 हेक्टर 80 हेक्टर वन पनि लगाएको छौँ। हेर्नु, एक ठाउँ 80 हेक्टर छ, एक ठाउँमा गरे यस्तै 2-4 हेक्टर गर्दै गर्दै हामीले वृक्षारोपणहरू पनि गर्दै आएको छौँ। महोत्तरी जिल्लाका 3 ठूला नदी रातु, औरही र मराहा नियन्त्रणमा निर्माण सामग्रीको अभाव, जग्गा विवाद, तटबन्ध बनाउने स्थलमा जग्गा धनीले मुआब्जा माग्ने आदि कारणले निर्माण कार्यमा केही ढिलाइ भएको देखिन्छ। तर पनि स्थानीय जनता, वडा अध्यक्ष, नगरपालिकाका नगर प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष र उपाध्यक्ष, राजनैतिक दलहरूको नेतृत्वबाट सहयोग र राम्रो समन्वय भइरहेकाले जनताको तटबन्ध निर्माण कार्य तीव्र रूपमा भइरहेको पाइन्छ। तटबन्ध बनाउँदा ओगट्ने जमिनको सरकारले मुआब्जा दिँदा धेरै बजेट खर्च हुन्छ। सरकारको बजेटको सीमाले मुआब्जा रकम दिन सक्दैन। तसर्थ तटबन्ध निर्माण गर्दा हजारौं हेक्टर जमिन उकास हुने र सो जग्गामा अन्न बाली लगाएर प्रशस्तै आम्दानी गर्न सकिने हुँदा स्थानीय जनताले तटबन्ध निर्माण हुने जग्गाको मुआब्जा विवाद झिकेर तटबन्ध निर्माण कार्यमा अवरोध गर्न हुँदैन, मुआब्जा नलिई तटबन्ध बनाउन दिनुपर्दछ। स्थानीय जनता र स्थानीय तहले नदी नियन्त्रण कार्यमा अपनत्वको भावना लिएर गुणस्तरीय काम गराउन, अनुगमन र निरीक्षण गर्न सकेमा समयमै तटबन्ध निर्माण गर्न सहयोग पुग्ने देखिन्छ। स्थानीय आवश्यकता र नदीको प्रकृति अनुसार बजेट, स्रोत साधन र जनशक्ति प्राप्त हुने हो भने यी नदी नियन्त्रणमा धेरै काम गर्न सकिने कार्यालय प्रमुख कर्ण बताउनुहुन्छ। 3टै नदी गरेर जम्मा 170 किलोमिटर लम्बाइमा तटबन्धको निर्माण भइसकेको छ। अनि जग्गा उकास चाहिँ लगभग 2500 हेक्टर जग्गा चाहिँ उकास भइसकेको छ।
अनि जहाँसम्म स्थानीय जनप्रतिनिधिहरूको जनसमुदायको सहयोगको कुरो छ उहाँहरूबाट हामीले चाहिने जति जुन मात्रामा सहयोग उहाँहरूबाट पाउनुपर्ने हो त्यो हिसाबले हामीले पाइराखेका हुन्छौँ। जहिले पनि नदीहरूको अवस्था हेरिकन जुन हिसाबले वार्षिक कार्यक्रममा बजेट विनियोजन हुनुपर्ने जुन मात्रामा त्यो चाहिँ यहाँ भइरहेको छैन। लगभग मोटामोटी भन्दा त 1/3 मात्रै बजेट विनियोजन हुन्छ जहिले पनि। यो जिल्लाको अवस्था हेरिकन नदीहरूको अवस्था हेरिकन कम्तीमा 45-50 करोड वर्षको वार्षिक कार्यक्रम अन्तर्गतको बजेट विनियोजन हुनुपर्ने हो, जसले गर्दा हामीलाई सुरुमै योजनाहरू छनौट गर्नलाई प्लानिङ गर्नलाई सजिलो हुन्थ्यो। त्यही हिसाबले हामी अगाडि बढ्थ्यौँ। यो जग्गाको मुआवजाको समस्या पनि यहाँ ठुलो छ। अब तटबन्ध निर्माण गर्नको लागि हामीले ठ्याक्कै नदी जति चढाइमा बगिरहेको हुन्छ त्यति नै चढाइ लिएर तटबन्ध निर्माण गर्यो भने त्यो दीर्घकालीन हुँदैन। त्यो वाटरवे चाहिन्छ, चाहिने मात्रामा जति वाटरवे हुनुपर्ने हो त्यति चाहिँ लिएर हामीले तटबन्ध निर्माण गर्ने गरेका छौँ। त्यसको लागि त्यो जग्गा जसको दुवै छेउतिर किनारतिर जसको नम्बरी जग्गा पर्छ रजिस्ट्रेसन भएको जग्गा त्यो जग्गा उनीहरूले दिन मान्दैनन्। त्यो अब दिन चाहे पनि अथवा दिन माने पनि हामीले मुआवजा पाउनुपर्छ भनेर भन्छन्। तर हामी कन्भिन्स गर्दै अहिलेसम्म निर्माण गरिरहेका छौँ। तर कुनै ठाउँमा त्यस्तो धेरै विवाद आएर हाम्रो चाहिने मात्रामा वाटरवे पनि नपुगेको ठाउँ पनि छ। यो तीनटै नदीको अथवा यो अरू अन्य साना नदीहरूलाई पनि त्यो पर्मानेन्ट हिसाबले जुन दायाँ बायाँ बाढी जस्तो सुकै बाढी आए पनि दायाँ बायाँ नजाओस् नभत्काओस् त्यो हिसाबले हामीले संरचनाहरू निर्माण गर्दै गयौँ भने त्यो संरचनाहरू निर्माण गर्नको लागि एकछिनलाई मानौँ न 5 वर्ष 7 वर्षसम्म त्यो बजेट विनियोजन हुँदै गयो भने त्यो 5-7 वर्ष 10 वर्षसम्ममा पनि सकिन्छ। तर खोला नालाको कुरो छ त्यो दैवी प्रकोप जस्तै हुन्छ। यसलाई त्यो अलिक 100% कन्ट्रोल गर्न पनि गाह्रो हुन्छ। महोत्तरी जिल्लाका रातु, औरही र मराहा नदीले क्षति पुर्याएका र क्षति पुर्याउन सक्ने सम्भावित क्षेत्र र स्थानहरूमा जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 2 जलेश्वरले तटबन्ध, स्पर, रिभरमेन्ट विथ लन्चिङ वर्क, बाँध र अस्थायी बाँध बेरा निर्माण गरी नदी नियन्त्रणमा सहयोग पुर्याएपछि यस क्षेत्रमा बाढी, कटान, डुबान र कृषियोग्य जमिनमा बालुवा थुप्रिएर मरुभूमि हुने समस्या समाप्त भएको छ। नदी कटानपछि बगरमा परिणत भएको हजारौं हेक्टर जमिन उकास हुन पुगेको छ। बस्ती र खेतीयोग्य जमिन संरक्षण हुन पुगेको छ। करोडौं जनधनको क्षति हुनबाट जोगिएको छ। नाम त जनताको तटबन्ध छ तर त्यो हिसाबले जुन हिसाबले जनताको तटबन्ध यहाँ जनताको लागि सेवा गर्न सक्नु पर्ने हो गर्नु पर्थ्यो त्यो हिसाबले हामीले जुन आवश्यक स्रोत साधन बजेटहरू पाउनु पर्ने त्यो अभाव म देख्छु। त्यो चाहिँ यस कार्यालयले बजेट, जनशक्ति र स्रोत साधनले भ्याइसम्म अहोरात्र खटिएर नदी नियन्त्रणका काम गरिरहेको देखिन्छ। जबसम्म बृहत गुरु योजना बनाएर माथि चुरे क्षेत्रदेखि नेपाल भारत सीमासम्म नदीको दायाँ बायाँ व्यवस्थित तटबन्ध बनाउन सकिँदैन तबसम्म नदीजन्य प्राकृतिक प्रकोप, बाढी, कटान र डुबानबाट मानव बस्ती र खेतीयोग्य जमिनको कटान र बालुवा थुप्रिएर मरुभूमिकरण हुने क्षति र समस्यालाई न्यूनीकरण र निराकरण गर्न सकिँदैन। यी नदीको जलाधार क्षेत्रमा प्राकृतिक विपत्ति आइरहनेछ। त्यसैले नदीको जलाधार क्षेत्रको दायाँ बायाँ तटबन्ध निर्माण गर्न सकिए मात्रै तराई मधेसका जिल्लाहरूमा बाढी, डुबान, नदी कटान, भूक्षय र कृषियोग्य भूमि मरुभूमिकरण हुनबाट जोगाउन सकिनेछ। त्यसैले महोत्तरी जिल्लाका नदी नालाहरूबाट वर्षेनी हुने क्षति न्यूनीकरण गर्न संघीय, प्रदेश र स्थानीय तह जस्ता तीनवटै सरकारी तहले बृहत गुरु योजना बनाई तटबन्ध निर्माण गर्ने योजना कार्यान्वयन गर्न आवश्यक देखिन्छ। अनि मात्रै तराई मधेसको उर्वर कृषियोग्य जमिन, नदी किनारका बस्ती र गाउँहरूलाई बाढी, डुबान र कटानबाट सुरक्षित गरी मरुभूमि हुनबाट जोगाउन सकिने देखिन्छ। यसका लागि जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 2 जलेश्वरलाई पर्याप्त बजेट, स्रोत साधन र जनशक्ति बढाउनु पर्दछ। तब मात्र नदी नियन्त्रण कार्यक्रम प्रभावकारी र दिगो बन्न सक्ने देखिन्छ।